भक्तजन, आउनुहोस् अब आजको सत्रलाई हामी प्रारम्भ गरौँ। त्यसका निम्ति सर्वप्रथम हामी जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गरौँ। सबैले आफ्नो कर कमलमा फुलपाती ग्रहण गर्नुहोला र जगज्जननी दुर्गा माताको भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूप लिएर रहँदा भए। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र वायुहरूले संसारमा जति जीवात्मा छन् तिनीहरूको प्राणवायु हुन सकौँ भनी वरदान मागे र भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दी योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूप लिएर रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र गरुडले नागहरू मेरा आहारा हवन भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओङ्कारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओङ्कारपीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र कल्पवृक्षले जहिले जे चितायो सो फल फलाउन सकु भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललतजिह्वा योगिनी र झम्केश्वर महादेव उत्पन्न भई। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भई। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुगेर दाहिने करङ पतन भयो। चरित्रपुर सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्धभूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र योगिनीहरूले योग सिद्ध हवस भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा मातृगण आएर तपस्या गरे। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी भगवतीसँग वरदान याचना गरे र ईश्वरी प्रसन्न भई तथास्तु भनिन् वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चाण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्षभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् र सुदर्शन चक्रले म संहारकर्ता रहूँ भनी मागे। तथास्तु भनेर भगवती ईश्वरीले वरदान दिइन्। फेरि उड्डीयनमा पुगेपछि शिर पतन भयो। उड्डीयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव यज्ञेश्वर महादेव उत्पन्न भई। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले म भगवान रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकूँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झम्केश्वरी देवी झम्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भई। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर
वरदान लियो भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 64 लिङ्ग आएर जप ध्यानादिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भई र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्धभूमिमा सत्य आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सक्नु भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा पटेश्वर महादेव उत्पन्न भई र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्धभूमिमा सप्त नाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भने माग्यो। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टभक्ता योगिनी कामेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नवग्रहले लाभ र हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेश्वर पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्धभूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्यका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति गान गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्षभूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजाकालमा प्रशस्त हवौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा अडिमादी अष्टसिद्धि आएर योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। अष्टसिद्धिले अमर हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ढ्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुसाङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भई र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर अशेष रहेका सबै अङ्ग पतन भई। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हवौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गए। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गर्नाले पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकिन भने त्यसले लिएको जो जन्म छ त्यो व्यर्थ हुन्छ भने स्वयं ब्रह्माजीको आज्ञा भएको छ। इस प्रकार ओम श्री स्कंद पुराणे केदारखंडी माघ महात्म्य कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्याव्रत कथायाम अंग पतन पीठोत्पत्ति वर्णनम नाम 10। भक्तजन, इस प्रकार आजको कथा प्रसङ्गलाई हामी यही बिट मार्छौँ। आगामी दिनहरूमा पनि भगवती स्वस्थानी परमेश्वरीका अनेक विभिन्न लीलाहरू बारे कथा प्रसङ्ग श्रवण गर्ने नै छौँ। आउनुहोस् सबैले आफ्नो कार्यकमलमा फुलपाते लिनुहोला र मनमा भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवंडलिन दल निभीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता श्री सांब सदाशिव भगवान को जय।
लक्ष्मीनारायण भगवान को जय।